प्रधानमन्त्रीमा आलोपालो भनेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको सार्वजनिक अभिव्यक्तिले केही समय सिङ्गो राजनीतिलाई नै ततायो। नेकपा भित्र त ठूलो हलचल नै ल्यायो। त्यसपछि पूर्व एमाले खेमा र पूर्व माओवादी खेमाका नेताहरू बीच एक आपसमा आरोप प्रत्यारोप नै चल्यो। ओली नेतृत्वकै सरकारलाई बाँकी समय चल्न दिनुपर्छ भन्ने र विगतको सहमतिलाई कार्यान्वयनमा ल्याएर नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने बीच तातै बहस चल्यो। त्यसपछि पार्टीको एकीकरण प्रक्रियालाई पूर्णता दिने नाममा सचिवालय बैठक बस्न थालेपछि आलोपालो नेतृत्वको चर्चा सेलायो। त्यसपछि सचिवालय बैठक बस्नै छाड्यो। जिम्मेवारी बाँडफाँडमा विवाद उत्कर्षमा पुगेपछि पार्टीभित्रको सैद्धान्तिक बहस अघि बढ्यो। जनताको बहुदलीय जनवाद कि जनताको जनवाद भन्ने विषयमा नेताहरू विभाजित हुन पुगे। यसरी एकपछि अर्को विवाद पार्टीभित्र चुलिएकै बेला बुधबार दुई पार्टी अध्यक्ष गोप्य बैठक बसी मन्त्रीमण्डल पुनर्गठन गर्ने सहमतिमा पुगेका छन्। गोप्य बैठकपछि दुवै अध्यक्षले यस विषयमा केही बोल्नु भएको छैन। तर पार्टी अध्यक्ष पुष्पकमल दाहालले भने यसअघि पटक पटक मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको छ। मन्त्री परिषदकै पनि पुनर्गठनसँग सम्बन्धित चर्चाहरू हामी छलफलहरू गरिराखेका छौँ, समीक्षा गरिराखेका छौँ। यो सन्दर्भमा पर्यटन मन्त्रीको कुरा पनि चाहिँ सायद यो पटक त टुङ्गिन्छ नै जस्तो लाग्छ मलाई। मन्त्रीमण्डल हेरफेर अहिले सर्वत्र चासोको विषय बनेको छ। मन्त्री बन्ने आकांक्षीहरू अहिले अध्यक्षद्वयलाई छुट्टा छुट्टै भेटेर आफ्नो लाइन सुझाइरहेका छन्। पर्यटन मन्त्री रविन्द्र अधिकारी हेलिकप्टर दुर्घटनामा परेर निधन हुनुभएपछि पर्यटन मन्त्रालयमा मन्त्री रिक्त छ। पर्यटन मन्त्रालयमा नयाँ मन्त्री नियुक्त गर्दा अन्यमा पनि केही हेरफेर गर्न दबाव बढेपछि प्रधानमन्त्री ओली मन्त्रीमण्डल हेरफेर गर्ने निर्णयमा पुग्नु भएको हो। नेकपाका नेताहरू मन्त्रीमण्डल हेरफेर गर्ने कुरालाई स्वाभाविक लिएका छन्। आवश्यकता अनुसार प्रधानमन्त्रीले परिवर्तन गर्न सक्नुहुन्छ, गर्नुपर्छ। यो एकदमै स्वाभाविक प्रक्रिया हो, यसलाई अन्यथा लिनु हुँदैन। संसारभरि नै यही हो र हाम्रो नेपालको सन्दर्भमा पनि यो अहिलेसम्मका काम कारबाहीहरूको सन्दर्भमा र मन्त्री परिषदसम्म समक्ष देखिएका चुनौतीहरूको सन्दर्भमा प्रधानमन्त्रीले आवश्यकता अनुसार फेरबदल गर्न सक्नुहुन्छ। ओली सरकार गठन भएको 16 महिना बितेको छ। दुई तिहाईको यो सरकारको प्रभावकारितामाथि सर्वत्र प्रश्न उठिरहेको बेला मन्त्रीमण्डल हेरफेरको कुरा आएको हो। कुन मन्त्री पर्नुहुन्छ भन्नुभएको छ, चर्चा परिचर्चा? चर्चा परिचर्चा चाहिँ भइरहेको छ, किनभने केही न केही त सूचना बजारमा पनि त गुमनाम त हुनु भएन, सूचना बजार पनि त ताक्नु पर्यो। त्यसैले सूचना बजार तात्छ, तर बारम्बार यस्तो हल्लाहरू चाहिँ कस्तो हुन्छ भने बेकारको कुरा हुन जान्छ। यो विषय अब छजना पाँचजना चारजना तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री बाहेक सबैजना नि पर्न सक्नुहुन्छ, पाँच छजना नि पर्न सक्नुहुन्छ, एकैजना नि पर्न सक्नुहुन्छ। यो कुरा कहाँ डिपेन्ड छ? यो कुरा जसले जति लेखे पनि वा नलेखे पनि प्रधानमन्त्रीले प्रधानमन्त्रीमा यो कुरा निहित छ। प्रधानमन्त्रीले के महसुस गर्नुहुन्छ, उहाँले कस्तो अपेक्षा गर्नुभएको हो, उहाँ कति सन्तुष्ट असन्तुष्ट हुनुहुन्छ, वा उहाँले कतिलाई करेक्सन कति करेक्सन गराउन चाहनुभएको छ, कति कति पैदा गर्न चाहनुभएको छ, यी सबै कुराहरू एउटा मन्त्रीको कुरा हुँदैन नि। मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो। यो क्याबिनेट सिस्टम जुन छ हाम्रो वेस्ट मिनिस्टरियल टाइपको, यसमा मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो। यो बहुत खुल्ला कुरा छ, काम आफूले गर्नु पर्यो। काम नभए पनि तपाईँहरू मन्त्रीलाई भन्दा धेरै केपी ओली प्रधानमन्त्री ओली सरकार भनेरै लौरा बर्साउने हो, क्यारे लौरा भन्दाले कलम अनि बर्साउने हो, क्यारे राम्रो भयो भने पनि ओली सरकारले राम्रो गरिरहेछ भनेर तपाईँहरूले नै भन्नुहुन्छ। हुन त नेपाल सरकार हो, सबैलाई थाहा छ, त्यो केपी ओलीको नेतृत्वमा रहेको नेपाल सरकारको कुरा हुन्छ त्यो। त्यसैले यो प्रधानमन्त्रीको विशेषाधिकार हो, प्रधानमन्त्रीले जसलाई राख्न, बनाउन, विस्तार गर्न, थप्न, यो सबै कुरा
उहाँमै डिपेन्ड छ। अब यसको कुरा अब आफै एउटा मन्त्री भएको मान्छेले कसरी बताउनु सक्छ तपाईँहरूले? समय बेला आएपछि र उहाँलाई त्यस्तो महसुस गरेपछि उहाँले गर्नुहुन्छ। अब विस्पिरिङले चाहिँ केही पनि गर्दैन। विपक्षी पार्टी भन्दा पनि सत्तारूढ दलभित्रैबाट सरकारको प्रभावकारिता र दोहोरो जिम्मेवारी दिने कि नदिने भनी बारम्बार कुरा उठिरहँदा प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहालबीच विवादलाई साम्य पार्न मन्त्रीमण्डल हेरफेर गर्ने निर्णयमा पुगेका हुन्। अहिले दुवै अध्यक्षले आआफ्नो शुभचिन्तकहरूसँग हेरफेर हुँदा कसलाई हटाउने र कसलाई राख्ने भन्नेमा गोप्य तयारी गरिरहेका छन्।